माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, माननीय सदस्यले प्रस्तुत गर्नुभएको विरोधको सूचनामा मेरो गम्भीर रूपले ध्यान आकृष्ट भएको छ। सम्मान्य सभामुख महोदय, नेपाल नागरिकता ऐन 2063 लाई समसामयिक संशोधन गर्न प्रस्तुत नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक मैले सम्मानित सदनमा प्रस्ताव गरेको छु। नेपालको वर्तमान संविधान जारी भएपछि संविधानको धारा 10, 11, 12, 13, 14 र 15 मा नागरिकताका सम्बन्धमा व्यवस्था गरिएको छ। नेपालको संविधानले व्यवस्था गरे बमोजिम नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 जारी भई प्रस्तुत ऐन बमोजिम नेपालको नागरिकता प्रदान गरिँदै आएको छ। सम्मानित सर्वोच्च अदालत सहितका अदालतहरूबाट जारी आदेशको कार्यान्वयन गरी नागरिकताको सम्बन्धमा आवश्यक व्यवस्था गर्न, विगतमा जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका नेपाली नागरिकका सन्ततिका सम्बन्धमा, बाबुको पहिचान नभएको सन्ततिका सम्बन्धमा, बाबु बेपत्ता भएको सम्बन्धमा तथा नाबालक परिचय पत्रसँग सम्बन्धित विषयहरूलाई समावेश गरी खास गरी आमाकै नामबाट सहज रूपले नागरिकता प्राप्त गर्न सकिने गरी नेपाल नागरिकता ऐन 2063 मा संशोधनका लागि प्रस्तुत विधेयक सम्मानित सदन समक्ष प्रस्तुत गर्नु परेको हो। सम्मान्य सभामुख महोदय, प्रस्तुत विधेयकमा गरिएका व्यवस्था मूलभूत रूपले यस प्रकार रहेका छन् भन्ने म निवेदन गर्न चाहन्छु। दफा 3 को उपदफा 4 क मा बाबु वा आमा मध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्कोको जन्मको आधारमा नागरिकता प्राप्त गर्नु अगावै मृत्यु भएमा बाबुले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेकोमा आमा सम्पर्कविहीन रहेको व्यक्तिको सम्बन्धमा आवश्यक व्यवस्था गर्नु परेको, कुनै व्यक्तिको जन्म दर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्रहरूमा बाबुको नाम उल्लेख भए तापनि निजको बाबुको अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको भनी निजले सो घोषणा गरेमा त्यस्तो व्यक्तिको बाबुको पहिचान नभएको मान्ने व्यवस्था गर्ने। त्यस्तै नागरिकता प्राप्तिको लागि उमेर पुगेको व्यक्तिले मात्र सो घोषणा गर्ने व्यवस्थाको सट्टा निजको आमाले समेत सो घोषणा गर्नुपर्ने व्यवस्था गरिएको छ। यसबाट बाबुको पहिचान सहितका विषयमा आमा समेत जिम्मेवार हुने गरी व्यवस्था गरिएको छ। बाबु र आमाको जन्मको आधारमा नागरिकता हुनुपर्नेमा कुनै एकको मात्र भई अर्काको नभएको व्यक्तिको हकमा नियमावलीमा व्यवस्था भए बमोजिम अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्ने तथा नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको व्यक्तिले तोकिए बमोजिम सो घोषणा गरेमा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्ने। दफा 3 को उपदफा 5 बमोजिम दिइने नेपाली नागरिकताको प्रमाणपत्रमा र कुनै व्यक्तिले नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर, ठेगाना उल्लेख गर्न नचाहेको भनी निवेदन दिएमा त्यस्तो व्यक्तिलाई दिइने नेपाली नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर तथा ठेगाना उल्लेख हुनुपर्ने स्थानमा कुनै बेहोरा उल्लेख नगरी पनि नागरिकता दिन सकिने व्यवस्था गर्ने। नागरिकताको सम्बन्धमा नेपाल सरकार समक्ष निवेदन गर्ने व्यवस्थाको सट्टा गृह मन्त्रालयको सचिव समक्ष निवेदन दिन मर्का पर्ने व्यक्तिले सक्ने तथा गृह मन्त्रालयको सचिवले गरेको निर्णय अन्तिम हुने, अधिकार प्रत्यायोजन सम्बन्धी व्यवस्था गरी नागरिकता प्राप्त गर्ने विषयलाई कम झन्झटिलो बनाउने। त्यस्तै 16 वर्ष उमेर पुरा नभएको र बाबु वा आमा मध्ये कम्तीमा एकजना नेपाली नागरिक रहेको नाबालकलाई तोकिएको अधिकारीले तोकिए बमोजिम नाबालक परिचय पत्र प्रदान गर्न सक्ने गरी व्यवस्था गरी नाबालकको वैदेशिक यात्रा गर्नु परेको अवस्थामा सहजीकरण गर्न प्रस्तुत ऐनमा संशोधन गरिएको हो।
यसरी नेपाली नागरिकता प्राप्त गर्ने बाबु र आमा नेपाली भएका, बाबुको पहिचान नखुलेको वा बाबु वा आमामध्ये कुनै एक बेपत्ता भएको वा मृत्यु भएका व्यक्तिको सम्बन्धमा तथा नेपाली आमाबाट विदेशमा जन्मिएको तर बाबुको पहिचान नखुलेको सम्बन्धमा आवश्यक व्यवस्था गर्न प्रस्तुत संशोधनहरू आवश्यक रहेका छन्। सम्माननीय सभामुख महोदय, प्रस्तुत संशोधनबाट नेपाली आमा र बाबुका सन्तान तथा विदेश जान आवश्यक पर्ने कागजात पुरा नहुँदा समस्यामा परेका नाबालकको परिचय पत्रको समस्या समाधान हुन जाने देखिन्छ। जहाँसम्म माननीय सदस्यज्यूबाट विरोधको सूचनामा उल्लेखित विषयहरू रहेका छन्, नेपाली नभइकन विदेशीले नेपालको नागरिकता लिएको अवस्थामा रद्द हुने व्यवस्था मौजुदा ऐनमा नै व्यवस्था गरिएको छ। अङ्गीकृतका सन्ततिको नागरिकता, नेपालीसँग विवाह गर्ने विदेशीलाई निश्चित अवधि पश्चात मात्र नागरिकता दिनुपर्ने तथा निश्चित क्षेत्रका लागि वंशजको नागरिकता हुनै पर्ने सहितका व्यवस्थामा माननीय सदस्यले ध्यानाकर्षण गराउनु भएको छ। म यस विषयमा मेरो गम्भीर रूपले ध्यानाकर्षण भएको कुरा मैले निवेदन गरि नै सकेको छु र यस बारेमा थप सम्मानित सदनहरूमा अगाडि छलफल हुने नै छन्। अहिलेलाई प्रस्तुत गरिएको यो संशोधनले खास गरेर आमाकै नामबाट नागरिकता सहज रूपले प्राप्त हुन सक्ने अवस्था र जन्मसिद्धको सन्तानका बारेमा पनि नागरिकताको जुन समस्या रहेको छ त्यसलाई समाधान गर्ने र नाबालक जुन नेपाली आमा बुवाको सन्तति हुन्, नाबालिगलाई पनि विदेश यात्रा गर्ने लगायतका विषयका लागि परिचय पत्र प्रदान गर्न सकिने व्यवस्था गरेर अहिले विद्यमान नागरिकताका बारेमा रहेका केही समस्या र जसमा खास गरेर सम्मानित सर्वोच्च अदालतले पटक पटक निर्देशनात्मक आदेशहरू र फैसला गरेको आधारमा त्यस अनुरूप नागरिकताको विषयलाई व्यवस्थित गर्नका लागि यो संशोधनहरू प्रस्तुत गरिएका छन्। तसर्थ प्रस्तुत विधेयकलाई समृद्ध गराउन आवश्यक रचनात्मक सहयोग नेपाल सरकार गृह मन्त्रालयबाट हुने नै भएकोले सम्मानित सदनमा प्रस्तुत यो विधेयकलाई अगाडि बढाएर यसलाई थप प्रक्रियामा लिएर जानका लागि म सादर अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, मन्त्रीज्यूबाट जन्मको आधारमा विदेशीले पाएको नेपाली नागरिकता खारेज गर्नुपर्ने प्रतिबद्धता आएन र साथसाथै मन्त्रीज्यूबाट व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका र उद्योग व्यापारको लागि वंशजको नेपाली नागरिक चाहिने भन्ने विषयमा ध्यानाकर्षण भएको आयो, तर यसलाई स्वीकार गर्ने प्रतिबद्धता नआएको हुनाले म आफ्नो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने पक्षमा मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम माननीय प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्ने कारण सहित संक्षिप्तमा वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम देहाका कारणहरूसहित नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 को प्रस्तुत गर्न अनुमति गर्ने प्रस्तावको विरोधको सूचना पेश गर्न चाहन्छु। उमेर पुगेका सबै नेपालीले नागरिकता पाउने व्यवस्था गरी जन्मको आधारमा विदेशीले पाएको नेपाली नागरिकता खारेज गर्नुपर्ने, नेपालीसँग विवाह भएका विदेशीलाई विदेशको नागरिकता त्यागेको 15 वर्षपछि मात्र अङ्गीकृत नेपाली नागरिकता दिनुपर्ने, आमा वा बुबा अङ्गीकृत नेपाली नागरिक भए तिनका छोराछोरीलाई पनि अङ्गीकृत नेपाली नागरिकता दिनुपर्ने र वंशजको आधारमा नेपाली नागरिकता दिन नहुने, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र उद्योग व्यापार समेतको लागि वंशजको आधारमा नेपाली नागरिक आवश्यक हुने व्यवस्था गर्नुपर्ने, गैर आवासीय नेपाली नागरिकताको कानुनी व्यवस्था पुनरावलोकन गरी कुनै पनि किसिमको नेपाली नागरिकता सिनेमा र बसको टिकट जस्तै सजिलै दिन नहुने, विदेशी नागरिकलाई अपार्टमेन्ट बेच्ने सरकारको निर्णय खारेज गर्नुपर्छ। यो खारेज नगरिए अपार्टमेन्ट किन्ने विदेशीलाई पनि नागरिकता दिनुपर्ने दबावलाई सरकारले ठेक्न सक्ने छैन। यी सबै विषयमा दोषीलाई कारबाही गर्न एउटा संसदीय छानबिन समिति गठन गर्नु जरुरी छ। धन्यवाद। माननीय सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता मान्य गृह मन्त्री रमेश लेखकलाई उक्त